यस्तो पवित्र कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण मानव प्रवृत्ति पुनः म चाहिँ हार्दिक धन्यवाद पक्राउन चाहन्छु र म आज विशेष त आज जुन सम्मानित व्यक्ति आदरणीय दाजु मनोहर शेरचन्द दाईलाई पनि सम्झिन चाहन्छु हिजो उहाँले यत्रो ठूलो जग्गा वास्तवमै भन्नु पर्दा सरकारी रेट भन्दा पनि तल आएर जुन नेपालकै इतिहासमा त्यस्तो जग्गा पास भएको थिएन म एउटा सानो घटना यहाँ सम्झन चाहन्छु हामीले जग्गा खरिद गरेर मालपोत कार्यालयमा पास गर्न जाँदाखेरि मालपोत हाकिमले तपाईँहरू कस्तो खालको व्यक्ति 1,10,000 रोपनीमा तपाईँले जग्गा किन्नु भएको छ 1,60,000 को तपाईँको राजस्व तिरेको छ तपाईँहरू त अचम्मको व्यक्ति रहेछ भनेर हाम्रा कोषाध्यक्ष विश्वराज बराल र हाम्रो चाहिँ उपाध्यक्ष दीपक गुरुङ त्यतिखेर हामी तिनजना चाहिँ त्यो टिममा गएको थियौँ यस्तो कुरा पनि हामीलाई भन्यो तर हामीलाई एकदम खुसी लाग्यो किन भन्दाखेरि त्यस्तो बेलामा जुन हाम्रो चाहिँ जग्गादाता हाम्रो मनोहर दाईले जुन एउटा चाहिँ आज सायद जहाँसम्म लाग्छ उहाँलाई एकदम खुसी छ होला हिजो किन भन्दा हिजो उहाँको एउटा बुवाको प्रोपर्टीलाई सायद आज यहाँ कसैले एउटा लिएको भए एउटा चाहिँ व्यावसायिक हिसाबले कसैले फाइदा खाएर करोडौँ रुपियाँ कमाउँथ्यो होला तर आज यहाँ यो जग्गामा उहाँ उभिएर यो हेर्दा पक्कै पनि उहाँलाई आनन्द लागेकै हुनुपर्छ र यसको लागि पनि म आदरणीय दाईलाई यतिको लागि यो हाम्रो यति कार्यक्रमको सम्झेर काठमाडौँ आइदिनु भयो उहाँलाई पुनः म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी सम्पूर्ण एनआरएन साथीहरू र सहारा युके परिवार र हाम्रो सहारा हङकङलाई पनि आज यो सहारा क्लबको एउटा सपना पुरा गर्न जस्तै प्याक यस्तो उहाँहरूले जुन एउटा हाम्रो सपनालाई पुरा गर्न होस्टेमा हैसे गर्नुभयो यसको लागि पनि म पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथसाथै दोबिलावासीले पनि हामीलाई यो कार्य गर्नलाई हर वक्त जस्तो हिजो तपाईँको राति 1 बजे मात्रै उहाँहरू हामीलाई चाहिँ सहयोग गरेर जानुभयो यस्तो सहयोग प्राप्त हामीले पाइरहेका छौँ र उहाँहरू सम्पूर्ण दोबिलावासीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी समय धेरै गइसिद्धिएको छ आज धेरै खुसी पनि लागिरहेको छ किन भन्दाखेरि हामीले आज जुन एउटा सपना हिजो चौरबाट 55 सालमा एउटा क्लब स्थापना गरेर आज एउटा आफ्नै यत्रो एउटा भवन भौतिक संरचना भएको हाम्रो जुन उद्देश्य वास्तवमा म फुटबलको चाहिँ एकदम क्रेजी थिएँ म स्कुल लेभलबाटै फुटबल एकदम खेल्ने इच्छा थियो र त्यही उद्देश्य अनुसार जुन मैले अघि नै हाम्रो चाहिँ उपाध्यक्षज्यूले भनिसक्नुभयो यो क्लब एउटा स्थापना हुँदा म क्याप्टेन भएर खेल्न पाएँ र आज मेरै क्याप्टनसिपमा यत्रो एउटा चाहिँ मैदान एउटा बिल्डिङ जुन निर्माण गर्न पाउँदा पक्कै पनि मलाई धेरै खुसी लागेको छ तर यो ठाउँमा पुर्याउन सम्पूर्ण क्षेत्रबाट मलाई सहयोग गर्नेहरूलाई पनि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु भने जस्तो आजका म पुनः प्रमुख अतिथिज्यूलाई वास्तवमा चाहिँ उहाँले सहारा क्लबको गतिविधिलाई यति माया गर्नुहुन्छ र वास्तवमा नेपालको जहाँ जाँदा पनि उहाँले भन्नुहुन्छ भन्ने कुरा हामीलाई विभिन्न चाहिँ हाम्रो सङ्घको साथीहरू र खेल प्रेमीहरूले भन्नुहुन्छ र यस्तो माया गरेर तपाईँको चाहिँ रातिको 3 बजे आएर अहिले तपाईँको बिहान 8 बजे आएर चाहिँ यसरी चाहिँ उद्घाटनमा सरिक हुनुभयो वास्तवमा उहाँलाई अहिले एकदमै गाह्रो पनि भइरहेको छ त्यसको लागि मैले समय धेरै लिएँ यहाँलाई चाहिँ पुनः म चाहिँ एकदम क्षमा माग्दै यो वास्तवमा सहारा क्लबको कार्यलाई आफ्नै कार्य सम्झी दिनरात नभनिकन पनि यहाँ उपस्थित भइदिएर यो सहारा क्लबको एउटा गौरव बढाउन जुन यहाँले भूमिका खेलिदिनुभयो यसको लागि पुनः आजका प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु समाजसेवी हुनुहुन्छ उहाँले चाहिँ एउटा आहा गोल्ड कपलाई 10 वर्ष पुरा गरेर नेपालकै खेलकुद इतिहासमा यो फुटबलको इतिहासमा 20 वर्ष फेरि अर्को एउटा एग्रिमेन्ट भएको छ हार्दिक धन्यवाद दिँदै सम्पूर्ण सारा युके हङकङ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र एन्फा हाम्रो विशेष निम्तलाई स्वीकार गरी विभिन्न जिल्ला सङ्घबाट आउनुभएका साथीहरू समुद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्छु धन्यवाद जय सारा हजुर
Thank you.